नमस्कार। हामीले जेठ 31 गते सोधेका प्रास अनलाइन परीक्षाको प्रश्न उत्तर के लिएर आएका छौँ। हामीले सोधेका थियौँ। पहिलो प्रश्न, नास्ट प्रवृत्ति पुरस्कार 2076 कसलाई प्रदान गरियो? कुलमान घिसिङलाई। गोरखापत्र कहिलेदेखि बहुभाषामा प्रकाशित भएको थियो? 2064 असोज 1 गते। गियामिनी भनेर कुन जातिको झाँक्रीलाई भनिन्छ? सुरेल। यस्तै गरी राष्ट्रिय सभाका सदस्य हुन कति वर्ष पुगेको हुनुपर्दछ? 35 वर्ष। यसै गरी अनौपचारिक शिक्षामा कतिवटा तहहरू रहेका छन्? यसको सही जवाफ हो 3 तह। यसै गरी नेपालको शैक्षिक इतिहासमा माध्यमिक तह नयाँ माध्यमिक सञ्चालन नगर्ने नीति कहिले आएको थियो? 7औं योजनामा। यस्तै गरी राशि प्रयोग 2028 पहिलो वर्ष कुन कुन कक्षामा लागू भएको थियो? कक्षा 1, 4 र 8मा। यस्तै गरी खुल्ला तथा दूर शिक्षा नीति 2063 का मुख्य नीतिहरू कतिवटा छन्? 4 वटा। शिक्षक तालिम नीति कहिले स्वीकृत भयो? 2062-2024मा। यस्तै गरी शिक्षाको इतिश्राले कक्षा 5 लाई कुन तह मानेको थियो? निमावी तह। यस्तै गरी विद्यालय क्षेत्र सुधार योजना पूर्ण कार्यान्वयन भएपछि भएको संरचना 8+4 हो। यसै गरी 50% बौद्धिक विकास कुन अवस्था हुन्छ? प्रारम्भिक बाल्य अवस्थामा। यस्तै गरी राष्ट्रपति महिला उत्थान कार्यक्रम मानव विकास सूचाङ्क पछाडि परेका जिल्लाहरू कतिवटा छन्? 30 वटा। अन्तर्राष्ट्रिय अपाङ्ग दिवस कहिले मनाइन्छ? डिसेम्बर 3 तारिकमा। यसै गरी आजकल प्रचलनमा रहेका साक्षरताका प्रकारहरू कतिवटा छन्? 11 वटा। हाल सामुदायिक अध्ययन केन्द्रहरू कतिवटा छन्? 2151 वटा छन्। प्राथमिक शिक्षा विस्तार कार्यक्रमको लक्षित समूह कुन हो? 6 देखि 8 वर्ष। अनौपचारिक प्रौढ विद्यालय कार्यक्रम कति वर्षको हुन्छ? 8 वर्षको हुन्छ है, 8 वर्षको। यस्तै गरी शिक्षा नियमावली अनुसार स्थायी शिक्षकले मासिक कति प्रतिशत तलब कर कट्टै गरिन्छ? 10%। विद्यालय शिक्षक किताबखानाको कसले निर्देशन पालन गर्नुपर्छ? कसको? शिक्षा मन्त्रालयको। प्रमाणपत्र छानबिन समितिमा कुन हुँदैनन्? जिल्ला वकिल हुँदैन। संस्थागत विद्यालयमा औसत कति विद्यार्थी हुनुपर्दछ? 33 जना। यसै गरी एसएलसी भनेको कति कक्षाको अन्तिम परीक्षा हो? कक्षा 12 को। सिकाइमा हतोत्साहित गर्न सक्ने साधन कुन हो? परीक्षा हो। यस्तै गरी स्तरीकृत परीक्षाको साधन कुन हो? उपलब्धि परीक्षा। यसै गरी 26औं नम्बरको प्रश्न, परीक्षा बाहेक मूल्याङ्कनका साधन कुन हो? अवलोकन। सुपरिवेक्षण विद्यालयको पूर्ण शल्यक्रिया हो। यो भनाइ कसको? पेटर ओलिभ। विशेष सहजकर्ता कुन निरीक्षण अन्तर्गत पर्दछ? उपचारात्मक। तालिमको चक्रभित्र कुन पर्दैन? तालिमको प्रभावकारिता। टिपिडी भाग 3 मा के रहेको छ? शैक्षिक परामर्श। टिपिडीमा 2072 अङ्क आउँदा कुन श्रेणी प्राप्त हुन्छ? द्वितीय श्रेणी प्राप्त हुन्छ। यस्तै गरी गोर्खा भाषा प्रशासनिक समितिका प्रथम अध्यक्ष को थिए? राममणि आदि। यसै गरी एसएसआरपीलाई कति जिल्लामा पाइलटिङ गरिएको थियो? 3 जिल्लामा। 34औं नम्बरको प्रश्न, विशेष शिक्षा परिषदमा अध्यक्ष अतिरिक्त कतिजना सदस्य हुन्छन्? 11 जना। यसै गरी शिक्षक सम्बन्धी सूचना कुन प्रकारको सूचक अन्तर्गत पर्दछ? प्रतिफल। यसै गरी 36औं नम्बरको प्रश्न, सामान्यतया शिक्षाको नीति तर्जुमाका तत्त्वहरू कतिवटा हुन्छन्? 9 वटा। 37 नम्बरको प्रश्न, निजामती सेवा नियमावली 2050 अनुसार क वर्गमा पर्ने जिल्ला कतिवटा छन्? 14 वटा। यसै गरी 38 नम्बरको प्रश्न, कुनै निजामती कर्मचारीलाई सरुवा भएको मितिले कति दिनभित्र तयारी म्याद दिन सकिन्छ? 7 दिनको लागि। शिक्षालाई राष्ट्रिय विकास योजनाको कुन क्षेत्रभित्र पर्दछ? सामाजिक क्षेत्रभित्र। संविधान अनुसार एउटा अधिवेशन र अर्को अधिवेशनको बीचको अवधि कति महिनाको हुन्छ? 6 महिनाको हुन्छ। शिक्षा सम्बन्धी हकमा कतिवटा उपहकहरू रहेका छन्? 5 वटा रहेका छन्। यस्तै गरी अर्को प्रश्न रहेको छ 42औं नम्बरको,
शिक्षकलाई कति प्रकारको विभागीय सजाय हुन्छ? सही जवाफ हो 5 प्रकारको। यसै गरी नेपालमा पुस्तकालय दिवस कहिले मनाइन्छ? भाद्र 15 गते। कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए? फतेजङ शाह अथवा फतेजङ चौतारिया पनि भनिन्थ्यो। 45औं नम्बरको प्रश्न, विद्यार्थीले देखेर कति प्रतिशत शिक्षा ग्रहण गर्छ? 30%। यसै गरी कुन कालमा शिक्षा ऐच्छिक र धर्म प्रधान थियो? लिच्छवी कालमा। यसै गरी 47औं नम्बरको प्रश्न, निरन्तर विद्यार्थी मूल्याङ्कन प्रयोग गर्ने नीति कुन योजनाले सुरु गरेको थियो? 9औं योजना। यस्तै अर्को प्रश्न रहेको छ, ठाकुरबाबा धाम कुन जिल्लामा पर्दछ? बर्दिया जिल्लामा। यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ, जीवन प्रयत्न सिकाइका अव्ययहरू कतिवटा छन्? 5 वटा। र अन्तिम प्रश्न रहेको छ, नेपालमा जम्मा कतिवटा ओडा सङ्ख्याहरू रहेका छन्? 6743 वटा ओडाहरू रहेका छन् भन्दै आजको यो बसाइबाट छुट्टिन्छौँ। हवस् त, नमस्ते। नमस्कार। हामीले जेठ 31 गते सोधेका प्रासा अनलाइन परीक्षाको प्रश्न उत्तर के लिएर आएका छौँ? हामीले सोधेका थियौँ। पहिलो प्रश्न, नास्ट प्रवृत्ति पुरस्कार 2076 कसलाई प्रदान गरियो? कुलमान घिसिङलाई। गोरखापत्र कहिलेदेखि बहुभाषामा प्रकाशित भएको थियो? 2064 असोज 1 गते। गियामिनी भनेर कुन जातिको झाँक्रीलाई भनिन्छ? सुरेल। यस्तै गरी राष्ट्रिय सभाका सदस्य हुन कति वर्ष पुगेको हुनुपर्दछ? 35 वर्ष। यसै गरी अनौपचारिक शिक्षामा कतिवटा तहहरू रहेका छन्? यसको सही जवाफ हो 3 तह। यसै गरी